हेलो नमस्ते साथीहरु, वेलकम ब्याक टु माई च्यानल bishanttech। आज म एउटा नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ हामी फेरि पनि आज चाहिँ hamrobazar.com को बारेमा केही कुरा गर्न गइरहेको छु हैन। hamrobazar.com मा बायर्स स्पिकिङमा कसरी कुराकानी गर्ने, जसले सामान बेच्दै छ उसँग कसरी कुराकानी गर्ने, डिलिङ कसरी गर्ने, नेगोसिएट कसरी गर्ने भन्ने कुरा चाहिँ म आज तपाईहरुलाई यस बारेमा भन्दै छु। एकजना सब्स्क्राइबरले मलाई भन्नु पनि भएको थियो, मलाई त्यो गर्न आएन, मलाई गरेर देखाइदिनु भन्नु भएको थियो। एकदम सिम्पल छ, म तपाईहरुलाई आज यस भिडियो मार्फतबाट त देखाउने छु हैन। यो तपाई हाम्रो बजार चलाउनुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरुलाई एकदमै उपयुक्त हुनेछ हैन। आउनुहोस् भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नु अघि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया लाइक र सब्स्क्राइब चाहिँ अवश्य गरिदिनु होला है त। ल आउनुहोस् सुरुमा हामी गुगल क्रोममा जाउँ। गुगल क्रोममा गएर hamrobazar भनेर टाइप गरिसकेपछि यहाँको जुन सर्च इन्जिनमा हाम्रो बजार भनेर यसरी खुल्छ हैन। यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि हामीले सुरुमा लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्न चाहिँ यहाँबाट जानुपर्ने हो हैन। हाम्रो चाहिँ मेरो अगाडि लगइन भइसकेको कारण जस्तै यहाँ लगइन गर्नुपर्छ। यहाँ लगइन गर्नलाई तपाईले आफ्नो इमेल हाल्ने। यहाँ तपाईले इमेल हाल्नुपर्ने हुन्छ। यहाँ इमेल एड्रेस हालिसकिसकेपछि मुनि पासपोर्टको सेक्सन हुन्छ। पासपोर्टमा पनि आफ्नो पासपोर्ट हाल्ने। यो तपाईलाई कसरी गर्ने भनेर थाहा छैन भने यो म यो भन्दा अगाडि कसरी रजिस्टर गर्ने भनेर मैले भिडियो बनाएको छु। म डिस्क्रिप्सनमा यसको लिंक हाल्दिन्छु हैन। त्यहाँबाट पनि तपाईले कसरी रजिस्टर गर्ने भन्ने सिक्न सक्नुहुन्छ। मेरो जीमेल थाहा भएन भन्दैछ यसले हैन। फेरि जीमेल एड्रेस हाल्दैछु म। त्यसपछि पासवर्ड हालौँ। लगइनमा जाउँ। मेरो लगइन भइसकेको छ हैन। लगइन भइसकेपछि अब यहाँ आएर चाहिँ तपाईको जस्तो कुनै पनि यहाँनिर सामान सर्च गर्नुहुन्छ। मानिलिउँ यहाँ ट्राइपड भनेर सर्च गरौँ। यो बायर स्पिक भनेको चाहिँ कतिखेर चाहिँ तपाईलाई एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तो तपाईलाई यो ट्राइपड किन्नु पर्यो। यो मानिलिउँ यो ट्राइपडलाई क्लिक गरौँ। यसलाई किन्नु पर्यो भने अब कसरी, अब किन्नलाई त सुरुमा त बोल्नु पर्यो उनीहरुसँग हैन। कुनै कुरा सोध्नु पर्यो कि त तपाईले बोल्नलाई कि डाइरेक्ट फोन गर्न भयो हैन। तपाईको सेन्ड मेल पठाउनु भयो। तर यहाँ मुनि जुन बायर स्पिक भनेर आउँछ यहाँनिर पोस्ट स्पिक भनेर जुन आइरहेछ यो चाहिँ तपाईको कस्तो हुन्छ भने तपाईको यदि तपाईले आफ्नो बायर स्पिक तपाईको नम्बर भेरिफाई गरेको छैन भने यो यहाँनिर तपाईले बोल्न पाउनुहुन्न है। यसको लागि चाहिँ हामीले कसरी रजिस्टर गर्ने भन्ने कुरा देखाउँछु। यहाँ चाहिँ मैले केही बोलेर जस्तो केही सोध्नु छ यहाँ सोधे अनि यो क्याप्चा टाइप गरेर मैले सबमिट गर्दै भने मैले बोलेको कुरा त्यहाँ पोस्ट हुन्छ हैन। तर तपाईले यदि रजिस्टर गर्नु भएको छैन भने, नम्बर रजिस्टर गर्नु भएको छैन, तपाईले हाम्रो बजारमा मात्र रजिस्टर गर्नुभयो, नम्बर रजिस्टर गर्नु भएको छैन भने चाहिँ कसरी रजिस्टर गर्ने भन्ने कुरा आउँछ हैन। यो रजिस्टर गर्नलाई चाहिँ सुरुमा होम पेजमा जाउँ। होम पेजमा गइसकेपछि यहाँ मुनि तल हामी आउँछौँ। होम पेजमा गयौँ हैन। होम पेजमा गइसकेपछि यो मेम्बर्स एरिया भनेर जुन तपाईले देखिरहनु भएको छ, यो मेम्बर्स एरियाको ठाउँमा यहाँनिर तपाईले देख्न सक्नुहुन्छ भेरिफाई मोबाइल नम्बर भनेर छ है। यो भेरिफाई मोबाइल नम्बरमा क्लिक गर्नुहोस्। भेरिफाई नम्बर क्लिक गरिसकेपछि यहाँ मोबाइल नम्बर, यो मेरो मोबाइल नम्बर अलरेडी रजिस्टर भइसकेको छ। जसको रजिस्टर गर्नु भएको छैन यहाँनिर के भनेर आउँछ भनेर म तपाईलाई भनिदिन्छु। यहाँनिर चाहिँ तपाईको एउटा कोड जेनेरेट हुन्छ अनि प्लस त्यही मुनि एउटा फोन नम्बर दिएको हुन्छ। त्यो कोडलाई तपाईको लङ प्रेस गरेर कपी गर्नुहोस् हैन। अनि त्यसपछि यहाँ मेसेजमा आएर हैन, यहाँ नयाँ मेसेज तपाईको मेसेजमा आएर तपाईको क्रिएट मेसेज गरेर जुन कोड दिएको छ त्यो कोड चाहिँ यहाँ लेख्नुहोस् हैन। यहाँ मेसेजमा लेख्नुहोस् कोड चाहिँ, र मोबाइल नम्बर त्यहीनेरि तपाईको यहाँनेरि तपाईको यहाँ मोबाइल नम्बर पनि दिएको हुन्छ। यो हरियो बटनमा दिएको हुन्छ है, याद गर्नु होला। दुईटा कोड नम्बर र मोबाइल नम्बर हरियो बटनमा दिएको हुन्छ। त्यसलाई चाहिँ मेसेज गरेर नम्बरलाई मेसेज गरेर पठाइदिनु भयो भने तपाईको 2 देखि 3 दिन भित्रमा तपाईको नम्बर भेरिफाई हुन्छ। यदि तपाईको नम्बर भेरिफाई गइसकेपछि तपाईलाई मेल आउँछ
मेल कसरी आउँछ भने तपाईलाई मेल गरेको पनि देखाउँछु म मेल कसरी आउँछ भनेर मैले स्क्रिनशट लिएर राखेको छु यहाँ यसरी मेल आउँछ है मोबाइल भेरिफिकेसन सक्सेसफुल hamrobazar.com हैन यो मोबाइल नम्बर your मोबाइल नम्बर यति हैज बीन सक्सेसफुली भेरिफाइड टु योर अकाउन्ट यो भनेर दिएको छ है यसरी मेल आउँछ तपाईको पनि यसरी नै मेल आउँछ हैन यो मेललाई रजिस्टर यो मेल चाहिँ रजिस्टर भइसकेपछि आउँछ याद गर्नु होला हैन आफ्नो मेल पनि बेला बेला चेक गर्दै गर्नु होला त्यति भइसकेपछि तपाईले अब बायर्स जले तपाई बेच्दै छ हैन उनीहरुसँग कम्युनिकेट गरेर आफ्नो सामानहरुको बारेमा जानकारी हैन कतिमा बेच्ने नेगोसिएट प्राइस नेगोसिएसनहरु गर्न सक्नुहुन्छ हैन यो भिडियो कस्तो लाग्यो साथीहरु राम्रो लाग्यो भने सल्लाह सुझाव अवश्य दिनु होला हैन प्रतिक्रिया तपाई कमेन्ट बक्समा अवश्य छोडिदिनु होला लाइक शेयर सब्स्क्राइब गर्न एकदम नभुल्नु होला मेरो च्यानलमा भ्युज पनि जस बढिरहेछ हैन तर सब्स्क्राइबरहरु चाहिँ कस्तो गर्नुहुन्छ भने भिडियो हेरेर सब्स्क्राइब गर्नुहुन्न हैन सब्स्क्राइब गरेको पैसा लाग्दैन कृपया सब्स्क्राइब चाहिँ गरिदिनु होला है त ताकि यस्तो नयाँ नयाँ